आज म तपाईहरुलाई यो भिडियोमा यस्तो येलो लाफिङ बनाएर देखाउन जाँदैछु। यस्तो यो येलो लाफिङ बनाउनको लागि धेरै इन्ग्रेडिएन्टहरू चाहिँदैन हामीलाई। यो येलो लाफिङ बनाउनको लागि चाहिँ हामीलाई सुरुमा चाहिन्छ मैदाको पिठो, त्यसपछि हामीलाई चाहिन्छ सानो सानो गरेर काटेको लसुन, टिमुरको धुलो, नुन, सोया सस, सुकेको रातो खुर्सानीको धुलो, अनि यो खुर्सानीको पेस्ट बनाउनको लागि हामीलाई चाहिन्छ तेल। त्यसपछि तपाईँहरूलाई मनपर्छ भने लाफिङमा हाल्नको लागि वाइवाई चाउचाउ, त्यसपछि यो भिनेगर लिएको छु मैले, कागती लिँदा पनि हुन्छ, यो चाहिँ चाइनिज भिनेगर हो। त्यसपछि इस्ट चाहिन्छ हामीलाई, यो चाहिँ अप्सनल हो। अनि त्यसपछि यो येल्लो कलर छ, फुड कलर, बेसारको धुलो युज गर्दा पनि हुन्छ। त्यसपछि पसलहरूमा चाहिँ यो अजिनोमोटो टेस्टको लागि युज गरिन्छ, तपाईँहरूलाई युज गर्न मन छ भने युज गर्दा हुन्छ, मैले चाहिँ युज गरेको छैन। अब यो लाफिङ बनाउनु सुरु गर्नुभन्दा अगाडि यो सानो सानो गरेर काटेको यो लसुनलाई पानीमा डुबाएर राख्ने, यस्तो गर्दा चाहिँ यो लसुनको टेस्ट सबै पानीमा आउँछ। अनि अहिले हामीले यो पानी मात्र लाफिङमा युज गर्छौँ। यसरी पानीमा डुबाएर अब यसलाई 12 घन्टा जति यत्तिकै राखिदिने। अनि अब लाफिङको स्टार्च निकाल्नको लागि चाहिँ हामीलाई यो मैदाको पिठो चाहिन्छ। अब यो मैदाको पिठोलाई चाहिँ रोटी बनाउने पिठो जसरी नै मुस्ने, एउटा डो बनाउने, सफ्ट डो। यसरी पिठो मुसिसकेपछि अब यसलाई रेस्ट गर्नको लागि आधी घन्टा जति यत्तिकै छोडिदिने, छोपेर राखिदिने। यसरी छोपेर राखिसकेपछि अब यसलाई एकचोटि राम्ररी मुसिदिने, फेरि 2 मिनट जति राम्ररी मुसिदिने, यसलाई स्मुथ बनाउने। यसरी राम्ररी मुसिसकेपछि अब यो पिठो राम्ररी डुब्ने गरी यसरी पानी हाल्ने। यसरी पिठो डुब्ने गरी पानी हालिसकेपछि अब यो पिठोलाई यसरी पानीमा मुस्ने, यस्तो गर्दा चाहिँ यो पिठोको स्टार्चहरू सबै पानीमा निस्किन्छ। यसरी 4-5 मिनट मुसिसकेपछि चाहिँ यो स्टार्च पानीमा निस्किन्छ, पानी सेतो हुँदै जान्छ। अनि यो ग्लुटेन यहाँ देख्न सक्नुहुन्छ, यो ग्लुटेन यसरी छुट्टिन्छ। त्यसपछि एउटा छान्नीबाट यसरी छानेर यो स्टार्च पानी चाहिँ सबै छुटाउने, यो ग्लुटेन चाहिँ यो स्टार्चवाला पानीमा नपरोस् भनेर यसरी छान्नुपर्छ। यो ग्लुटेन सानो सानो पिसहरू यो पानीमा नआओस् भनेर यसरी सबै छानिसकेपछि चाहिँ यो स्टार्च यसरी छुटिसकेको छ, अनि यो ग्लुटेन मात्र बाँकी छ एउटा ठाउँमा। त्यसपछि यो ग्लुटेनमा अझै स्टार्चहरू चाहिँ अझै हुन्छ, त्यसैले यसमा अझै ग्लुटेन डुब्ने गरी पानी हालेर यसलाई फेरि एकछिन मुस्ने। यसरी यसमा सेकेन्ड टाइम पानी हालेर यसरी मुस्ने बेलामा चाहिँ यो ग्लुटेन यसरी एकै ठाउँमा आउँछ, यस्तो डल्लो पर्छ। त्यसपछि यसलाई यो ग्लुटेनलाई झिकेर साइडमा राख्ने, यसलाई पनि अहिले हामीले लाफिङमा युज गर्छौँ। त्यसपछि भर्खरै हामीले यो स्टार्च छुटाएको पानीमा चाहिँ ग्लुटेन यस्तो एउटा पनि हुँदैन, त्यही पनि यसलाई एकचोटि यसरी छानेर पहिलाको स्टार्चवाला पानीमा मिसाइदिने। यसरी पिठोको सबै स्टार्च छुटाइसकेपछि अब यो पानीलाई चाहिँ यत्तिकै राख्नुपर्छ, यसमा चाहिँ अलि धेरै पानी छ, यसले लाफिङ बन्दैन, त्यसैले यसको पानी छुटाउनको लागि यसलाई यसरी नै 5-6 घन्टा राखिदिने। त्यसपछि यसको स्टार्च सबै तल जान्छ, माथि पानी छुटिन्छ, त्यसपछि हामीले पानी फालेर स्टार्च युज गर्न सक्छौँ। अब यो अघि हामीले छुटाएको यो ग्लुटेनमा चाहिँ यो थोरै इस्ट हाल्ने, अनि त्यसपछि यसलाई राम्ररी मिक्स गरिदिने। यो इस्टले चाहिँ यो ग्लुटेनलाई अलिकति फुलाउँछ, अलिकति फुलेको जस्तो बन्छ यो ग्लुटेन हामीले पकाइसकेपछि। त्यसैले तपाईँहरूसँग यो इस्ट छैन भने नहाल्दा पनि केही फरक पर्दैन, यत्तिकै पकाउँदा पनि यो ग्लुटेन राम्रो नै बन्छ। इस्ट हाल्नै पर्छ भन्ने छैन, छ भने हाल्दा राम्रो फुल्छ, राम्ररी फुल्छ। यसरी राम्ररी मिक्स गरिसकेपछि यसलाई पनि अब 4-5 घन्टा यत्तिकै राखिदिने। अब यति बेलासम्म चाहिँ हामीले यो लाफिङको खुर्सानीको पेस्ट बनाउन सक्छौँ। खुर्सानीको पेस्ट बनाउनको लागि चाहिँ तेल तताउने एउटा प्यानमा थोरै, धेरै ततायो भने पनि खुर्सानी डढ्छ, त्यसैले अलिअलि हल्का तात्न थालिसकेपछि यसमा खुर्सानीको धुलो हालिदिने। यसरी अलिकति मात्र तातेको हुनुपर्छ तेल, धेरै तात्यो भने खुर्सानी हाल्ने बित्तिकै डढ्छ, त्यसैले धेरै तताउनु पर्दैन। यसरी खुर्सानी राम्ररी मिक्स गरिसकेपछि हिट अफ गरिदिने, अनि यसमा नुन थोरै मिक्स गर्ने।
यसरी यो लाफिङमा हाल्ने खुर्सानीको पेस्ट पनि रेडी भयो। अब यसलाई अलिक चिसो हुन छोडिदिने, लाफिङ बनाउने बेलासम्म यो चिसो भइसक्छ, त्यसपछि हामीले यसलाई लाफिङमा युज गर्न सक्छौँ। अब अघि हामीले बनाएको यो स्टार्च पानी राखेको पनि 5-6 घन्टा भइसकेको छ, यसरी स्टार्चहरू सबै तल गइसकेको छ, पानी माथि छुटिसकेको छ। अब यो बिस्तारै माथिको पानी चाहिँ सबै फालिदिने, एकदम बिस्तारै गर्नुपर्छ स्टार्च चाहिँ नआउने गरी। यसरी सकेसम्म पानी सबै फाल्ने, यसरी माथि तैरेको सबै पानी फालिसकेपछि यसलाई एकचोटि राम्ररी मिक्स गरिदिने। यो स्टार्च चाहिँ सबै तल गएर टाँसिएर बसेको हुन्छ, अनि यसरी राम्ररी मिक्स गरिसकेपछि यस्तो बाक्लो बन्छ यो स्टार्च। त्यसपछि अब यसमा मैले थोरै येल्लो फुड कलर हालेर मिक्स गरेको छु लाफिङलाई येल्लो बनाउनको लागि। तपाईँहरूसँग फुड कलर छैन भने बेसार युज गर्दा पनि हुन्छ, बेसारको चाहिँ अलिकति टेस्ट आउँछ, बेसारको लाफिङमा टेस्ट आउँछ। त्यो मन पर्दैन भने चाहिँ कलरै युज नगर्दा पनि हुन्छ, कलरले टेस्टमा केही फरक पार्दैन। त्यसैले सेतो स्टार्चकै बनाउँदा पनि केही फरक पर्दैन, कलर येल्लो मात्र नहुने हो। त्यसपछि यसरी स्टार्च रेडी भइसकेपछि अब लाफिङ बनाउनको लागि एउटा यस्तो फ्ल्याट भाँडो लिने, त्यसमा राम्ररी तेल लगाउने, यस्तो कुनै प्लेटहरू सम्म भएको प्लेटहरू लिएर त्यसमा राम्ररी तेल लगाउने, अनि यसमा पातलो लेयर हुने गरी यो अघि हामीले बनाएको स्टार्च हाल्ने। लाफिङ धेरै बाक्लो भयो भने राम्रो बन्दैन, त्यसैले सकेसम्म थोरै स्टार्च हालेर यसरी फैलाउने, यसरी पातलो लेयर बनाउने। अब यसलाई पकाउनको लागि एउटा भाँडोमा मैले यसरी पानी बोइल गरेको छु। यसरी पानी राम्ररी बोइल भइसकेपछि अब यसमा अघि हामीले स्टार्च राखेको प्लेटलाई चाहिँ यसरी पानीको माथि राखिदिने। यसरी यो प्लेटलाई पानीको माथि राखिसकेपछि यो स्टार्च चाहिँ एकतिर आएर बाक्लो भएर बसेको हुन्छ, त्यसैले लाफिङ सबै ठाउँमा बराबर बनाउनको लागि यसरी सबै ठाउँमा बराबर हुने गरी मिलाइदिने, अनि यसलाई छोपेर 3 मिनट जति पकाइदिने। 2-3 मिनट पकाउनु पर्छ यसलाई, हामीले यसलाई हेरेर पनि थाहा पाउन सक्छौँ पाक्यो कि पाकेन भनेर। यो चाहिँ अब धेरै ठुलो छ भने, धेरै ठुलो प्लेटमा पकाउनु भएको छ भने अलि धेरै बेर लाग्छ, नत्र अलि थोरै बेरमा पनि पाक्छ। त्यसैले 2-3 मिनटको बिचमा यो पाक्छ। यसरी 2-3 मिनट पकाएपछि यस्तो बबल आउँछ, त्यसपछि चाहिँ यो पाक्यो भनेर बुझिन्छ। त्यसपछि यसलाई हिट अफ गरेर यसलाई पानीबाट झिक्दिने। यसरी पानीबाट झिकिसकेपछि यसमा माथिबाट पनि तेल लगाइदिने। त्यसपछि अब यसलाई बिस्तारै साइडबाट यसरी उक्काउने, यसरी सजिलै उक्किन्छ, धेरै गाह्रो हुँदैन। यसरी हामीले यो लाफिङको भाँडोमा चाहिँ सुरुमै तेल लगाएको भएर यो धेरै टाँसिँदैन, यसरी सजिलै निस्किन्छ। त्यही पनि यसरी सबै साइडमा राम्ररी उक्काइसकेपछि बिस्तारै झिक्ने, यसरी सजिलै भाँडोबाट निस्किन्छ। यस्तो एकदम राम्रो बनेको छ यो लाफिङको रोटी, एकदम फ्लेक्सिबल बनेको छ, यो चाहिँ फुट्दैन यसरी रोल गर्दा पनि। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, रोल गरेर देखाएको छु मैले, फुट्दैन, चर्किँदैन। यो लाफिङ बनाउने स्टार्चमा पानी धेरै भयो भने चाहिँ यस्तो राम्रो बन्दैन लाफिङ, अलिकति गिलो बन्छ अनि फुट्छ, यसरी राम्ररी रोल गर्न मिल्दैन। यसरी ठिक्कको भयो भने यस्तो राम्रो लाफिङ बन्छ। यसरी सबै स्टार्चको लाफिङ बनाइसकेपछि अब यो ग्लुटेन पकाउनको लागि सुरुमा यसरी ग्लुटेनलाई राम्ररी मिक्स गर्ने, अनि त्यसपछि यसरी फैलाएर सकेसम्म पातलो हुने गरी अघि लाफिङ पकाएकै भाँडोमा यसरी राखेको छु मैले। यो स्टार्च चाहिँ सकेसम्म पातलो लेयर हुने गरी मैले फैलाएको छु, एकदमै तन्किने टाइपको हुन्छ यो, त्यसैले अलि फैलाउन गाह्रो नै हुन्छ। अब यो ग्लुटेनलाई पनि यसरी लाफिङ पकाएको जसरी नै 15 मिनट जति पकाउनुपर्छ, यो चाहिँ अलिकति टाइम लाग्छ ग्लुटेनलाई पाक्नको लागि। यसरी पाक्दै जाँदा चाहिँ यो एकदम फुल्दै आउँछ, यसरी यो हामीले इस्ट राखेको भएर चाहिँ यति धेरै फुलेको, इस्ट नराख्दा चाहिँ अलिक कम फुल्छ तर राम्रो नै बन्छ। यसरी ग्लुटेनलाई 15 मिनट जति राम्ररी पकाइसकेपछि यसलाई अब पानीबाट झिकेर अलिकति चिसो हुन राखिसकेको छु मैले। अब यसलाई भाँडोबाट झिकेर लाफिङमा युज गर्नको लागि मसिनो मसिनो गरेर काट्छु म। यसरी यो ग्लुटेन पनि एकदमै राम्रो बनेको छ। यसरी यो ग्लुटेन चाहिँ सबै लाफिङमा हाल्नको लागि मैले मसिनो मसिनो गरेर काटिसकेको छु, रेडी भइसक्यो यो। अब लाफिङ बनाउनको लागि अघि हामीले बनाएको यो स्टार्चको रोटी लिने, त्यसपछि यसमा अघि हामीले बनाएको खुर्सानीको पेस्ट हाल्ने,
त्यसपछि यसमा स्वाद अनुसार नुन हाल्ने अनि थोरै टिमुरको धुलो हाल्ने अनि अब यसमा यो सोया सस थोरै हाल्ने अनि त्यसपछि यसमा मैले यो चाइनिज भिनेगर हालेको छु यो चाहिँ अमिलोको लागि हो थोरै त्यसैले तपाईँहरूसँग यो भिनेगर छैन भने कागती हाल्दा पनि हुन्छ थोरै त्यसपछि हामीले यो लसुन भिजाएर राखेको पानी थोरै हाल्ने अनि अब यसलाई यसरी फैलाउने रोटीभरि यसरी यो खुर्सानीको पेस्ट राम्ररी फैलाइसकेपछि अब यसमा अघि हामीले बनाएको यो ग्लुटेन हाल्ने अनि त्यसपछि तपाईँहरूलाई यो चाउचाउ हालेको लाफिङ बनाउन मन छ भने यसरी चाउचाउ राख्ने अनि यसलाई बिस्तारै फोल्ड गरिदिने रोल गर्ने यसरी पसलहरूमा चाहिँ यो लाफिङको टेस्ट अझै बढाउनको लागि यसमा नुनसँगै थोरै अजिनोमोटो पनि हालेको हुन्छ मैले चाहिँ अहिले यसमा अजिनोमोटो हालेको छैन घरमै बनाएको एकदमै मिठो हुन्छ अजिनोमोटो हालिराख्नु पर्दैन तपाईँहरूलाई पसलको जस्तै बनाउन मन छ भने चाहिँ अब थोरै अजिनोमोटो युज गर्दा हुन्छ यसरी रोल गरेर सानसानो पिसमा काटिसकेपछि यो लाफिङ रेडी भइसकेको छ यो चाहिँ ड्राई लाफिङ हो यसमा चाहिँ मैले चाउचाउ हालेको छु तपाईँहरूलाई चाउचाउ मन पर्दैन भने नहाली त्यो ग्लुटेन मात्र हालेर रोल गर्दा पनि हुन्छ अनि अझै चिप्सहरू हाल्न मन छ भने त्यस्तो हाल्दा पनि हुन्छ अब झोलवाला लाफिङ बनाउनको लागि चाहिँ रोटीलाई सुरुमा यसरी पातल पातल गरेर काट्ने यो हामीले बनाएको स्टार्चको रोटीलाई यसरी मैले दुईवटा लाफिङको रोटीलाई यसरी मसिनो मसिनो गरेर काटेर एउटा भाँडोमा राखेको छु अब यसमा हाल्नको लागि यो ग्लुटेनलाई यसरी सानसानो पिसमा काट्ने यसरी यसलाई सानसानो टुक्रा पारिसकेपछि यसलाई यो लाफिङको रोटीमाथि राख्ने अनि अब यसमा अघि हामीले ड्राई लाफिङमा हालेको जस्तै खुर्सानीको पेस्ट सोया सस अनि थोरै भिनेगर भिनेगरको सट्टामा कागती हाल्दा पनि हुन्छ मैले अघि पनि भनिसकेँ त्यसपछि यो लसुनको पानी अनि त्यसपछि अब यसमा थोरै नुन स्वादको लागि अनि थोरै टिमुरको धुलो पनि हालिदिने त्यसपछि अब यसमा पानी हाल्ने त्यसपछि यसलाई राम्ररी मिक्स गरिसकेपछि यो झोलवाला लाफिङ पनि रेडी भयो यसरी अब तपाईँहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार यो खुर्सानीको पेस्ट थप्न पनि सक्नुहुन्छ यसरी यो येल्लो लाफिङ चाहिँ रेडी भइसकेको छ तपाईँहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोला एकदमै थोरै सामान लाग्छ यो लाफिङ बनाउनको लागि तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला अनि सेयर गरिदिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनुहोला मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईँहरूलाई नोटिफिकेसन आउनेछ थ्याङ्क यू